सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य, संसद विघटन राजनीतिक निर्णय भएकोले अदालतले मुद्दा खारेज गरिदिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। संसद विघटनको विरुद्धमा धनगढीमा बैलगाडा प्रदर्शन, माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। लम्कीचुवा नगरपालिका 3 बलचौरमा तयार नेपालद्वारा बाटो निर्माण, बादी बस्तीमा खुसियाली। पछिल्लो 24 घण्टामा देशभर 554 जनामा कोरोना पुष्टि, थप 6 जनाको मृत्यु। र कोरोना विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन बेलायतले $1 अर्ब जुटाउने। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1 लम्की कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्जाल, मोबाइल नम्बर 98 48 44 86 34। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए, लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपाभुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचुवा नगरपालिका 1 लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 98 68 53 22 97, 98 25 52 70 19। अब आजको खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नु भएको छ। मन्त्री परिषदको हिजो बिहान बसेको बैठकले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको सिफारिस गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको पत्र प्राप्त भएकोले हिजो राति 12 बजेदेखि स्वतः अधिवेशन अन्त्य हुने बताउनु भएको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 बैठक बसेका थिए। 4वटा बैठक 7 घण्टा मात्रै बसेका हुन्। प्रतिनिधि सभा भने पुस 5 गते नै विघटन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय राजनीतिक भएकोले अदालतले हात हाल्न नहुने बताउनु भएको छ। उहाँले अदालतले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा खारेज गरिदिनुपर्ने पनि भन्नुभएको छ। आफ्नो नेतृत्वको सरकारले घोषणा गरेको राजनीतिक निर्णय अनुसार नै मुलुक अगाडि बढ्ने र त्यसमा अदालतले केही भन्न नहुने प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नै संसद विघटन विरुद्धका मुद्दामा केही नबनी खारेज गरिदिनुपर्ने ओलीले बताउनुभयो। संसद विघटन असंवैधानिक भन्नेहरूले संविधान राम्रोसँग पढेर बहसमा आएर सुझाव दिन भन्दै प्रधानमन्त्री ओलीले पूर्व न्यायाधीशहरूबारे भन्नुभयो। अहिले पनि आफै न्यायालयमा छु भन्ने ठानेर विज्ञप्ति जारी गरिरहनु भएको छ। उहाँहरूले आफ्नो पालामा कस्तो न्याय दिनुभयो होला भनेर सोचिरहेको छु। उहाँले भन्नुभयो, नागरिक समाजका व्यक्तिहरू बुद्धिजीवीले कसैको हड्डी खाएर राजनीतिक पक्षधरता देखाएको र सञ्चार गृहले सही कुराको समाचार सम्प्रेषण नगरेको भन्दै ओलीले असन्तुष्टि पोख्नु भएको थियो। हामीले लामो सङ्घर्ष गरेर ल्याएको प्रणाली, हामीले लामो सङ्घर्ष गरेर ल्याएको संविधानले व्यवस्था गरे अनुसार यसपटक स्थायी संसदको रूप गरिमामय राष्ट्रिय सभाको व्यवस्था भएको छ र यसपटक राष्ट्रिय सभाको विशेष महत्व पनि देखिएको छ। यस गरिमामय सभा सबै माननीय ज्यूहरूमा म हार्दिक शुभकामना भन्न चाहन्छु। सबभन्दा सम्माननीय अध्यक्ष महोदय, यति बेला देश एउटा अलिकति नयाँ मोडबाट, नयाँ परिघटना, नयाँ परिदृश्यबाट अगाडि बढिरहेको छ, बढ्न खोजिरहेको। यति बेला हामी समयभन्दा अलिकति अगाडि प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि नयाँ जनादेशमा जनताका बीचमा जाने तयारी गरिरहेको। प्रतिनिधि सभा विघटन भएको छ र देश निर्वाचनतर्फ, आम निर्वाचनतर्फ, प्रतिनिधि सभाको निर्वाचनतर्फ हामीले सोचेका थियौँ। प्रतिनिधि सभा 5 वर्ष चल्नेछ र यसमा बिना विग्रह प्रतिनिधि सभाले आफूलाई लगातार देश र जनताको सेवामा, संविधानको रक्षा र कार्यान्वयनको सन्दर्भमा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको सन्दर्भमा बिना व्यवधान काम गर्न पाउनेछ र हामी त्यसरी काम गरेर अगाडि जानेछौँ भन्ने हामीले सोचेका थियौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल एकीकरण अभियानका नायक पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। यस अवसरमा उहाँले देश विदेशमा रहनुभएका सबै नेपालीलाई शुभकामना व्यक्त गर्नुहुँदै नेपाल विश्व मानचित्रमा सदैव एक स्वाधीन र सार्वभौम राष्ट्रको रूपमा रहिआएको बताउनु भएको छ। विक्रम सम्वत 1779 पुस 27 गते जन्मिनुभएका तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको जग बसालेको राष्ट्रपतिको सन्देशमा उल्लेख छ। विविध धर्म, संस्कृति, भाषा र परम्परालाई संरक्षण गरी सबल राष्ट्रिय एकता निर्माण गर्न फराकिलो आधारभूमि नेपाल एकीकरणले तयार गरेको थियो। राष्ट्रपतिले भन्नुभएको छ, बहुलताबीच श्रद्धापूर्ण एकता हाम्रो राष्ट्रिय सामर्थ्य हो। यस सृजनात्मक शक्तिको सदुपयोग गर्दै अघि बढ्न सके मुलुकले विकासमा फड्को मार्ने निश्चित छ, उहाँले भन्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले एकताको गाँठो बलियो पार्नुपर्नेमा जोड दिएका छन्। 279औं पृथ्वी जयन्तीको अवसरमा हिजो एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले राष्ट्रिय अखण्डताका निम्ति एकताको गाँठो बलियो बनाउनुपर्ने बताएका हुन्। राष्ट्रिय अखण्डताका निम्ति हामीले एकताको गाँठो बलियो पार्नु पर्दछ। यसको औचित्य हिजो थियो, आज छ र भविष्यमा पनि रहनेछ सन्देशमा भनिएको छ। यसैमा पृथ्वी जयन्तीको सार्थकता रहन्छ भन्ने हाम्रो मान्यता हो। हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइन्छ। आज पृथ्वी जयन्तीका अवसरमा राप्रपा लगायत केही दल र व्यक्तिहरूले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने तयारी गरेका छन्। कैलालीमा माटोको ढिस्कोमा पुरिएर एकजनाको मृत्यु भएको छ। घोडागुडी नगरपालिका 10 तुलसीपुर गाउँका 16 वर्षीय अशोक धामीको मृत्यु भएको हो। घोडागुडी नगरपालिका 11 भलौवामा माटो खन्ने क्रममा ढिस्कोमा पुरिएर धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको विरोधमा बैलगाडा प्रदर्शन गरिएको छ। नेकपा दाहाल नेपाल समूह निकटको ओनेरसिबु कैलालीले धनगढी बजारको मुख्य मार्ग क्याम्पस रोडदेखि पार्कसम्म हिजो बैलगाडा र्याली निकालेको हो।
प्रधानमन्त्री ओलीले जनआन्दोलन 2 मा गणतन्त्र आउनु भनेको बैलगाडामा अमेरिका पुग्न जस्तै हो भनेर दिएको अभिव्यक्तिलाई व्यङ्ग गर्दै उनीहरूले बैलगाडा प्रदर्शन गरेका हुन्। सरकारले माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा दिने भएको छ। राष्ट्रिय सभामा हिजो सम्बोधनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले माघी पर्वको अवसरमा सरकारले माघ 1 गते बिदा दिने निर्णय गरेको बताउनु भयो। माघीको दिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सार्वजनिक बिदा दिने निर्णय गरिएको प्रधानमन्त्री ओलीले बताउनु भयो। यो बिदा थारू जातिका लागि मात्रै नभई अरू जातिले पनि मनाउने भएका कारण जनताको भावना आस्थालाई कदर गर्दै बिदा दिने निर्णय गरिएको उहाँले बताउनु भयो। देशभर पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमित हुनेको सङ्ख्या 2,64,159 पुगेको छ। यस्तै 24 घण्टामा 585 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै निको हुनेको सङ्ख्या 2,57,229 पुगेको मन्त्रालयले जनाएको छ। अहिले देशभरि सक्रिय संक्रमितको सङ्ख्या हालसम्म 5,021 रहेको छ। मन्त्रालयअनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 6 जनाको निधन भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1,909 पुगेको छ। यसैबीच हिजो सुदूरपश्चिम प्रदेशका प्रयोगशालामा 3वटा प्रयोगशालामा गरिएको परीक्षणमा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ र अछामको कम्बलबजार नगरपालिकाको प्रयोगशालामा गरिएको परीक्षणमा 28 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनु भयो। बझाङको प्रयोगशालामा 12 जना, डडेलधुराको प्रयोगशालामा 6 जना र अछामको कम्बलबजार नगरपालिकाको प्रयोगशालामा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस चुनावबाट नभाग्ने प्रश्न पार्नु भएको छ। हिजो काठमाडौँमा प्रजातान्त्रिक विचार समाजले प्रकाशन गरेको नेपाली काङ्ग्रेसका संस्थापक नेता सूर्यप्रसाद उपाध्याय विशेषाङ्क विमोचन गर्दै सभापति देउवाले काङ्ग्रेस अदालती निर्णयको प्रतीक्षामा रहेको खुलाउनु भयो। प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन असंवैधानिक हो भनेरै पार्टी आन्दोलनमा गएको भन्दै उहाँले अदालतबाट संसद पुनःस्थापना नभई चुनावमा जाने निर्णय सदर भए काङ्ग्रेस मैदानबाट नभाग्ने पनि प्रश्न पार्नुभयो। सभापति देउवाले सबैभन्दा ठुलो त जनताको अदालत भएको र आफूहरू चुनावबाट नभाग्ने पनि उहाँले बताउनु भयो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल कैलालीको अध्यक्षमा खगेन्द्र ठकुला चयन हुनुभएको छ। हिजो कैलालीको सुखरमा आयोजना भएको जिल्ला स्तरीय भेलाले ठकुलाको अध्यक्षतामा 15 समिति सदस्य चयन गरेको हो। समितिले जिल्लाभरिका सामुदायिक विद्यालय व्यवस्थापन समितिको अनुगमन तथा परिचालन गर्नेछ। स्थानीय पालिकामा पनि सङ्गठन विस्तार गर्दै जाने समेत बताइएको छ। जिल्ला भेला सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रेमराज भाटको अध्यक्षतामा सम्पन्न भएको बताइएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अदालतले नतिजा पर्ख र हेरेको अवस्थामा रहेको बताउनु भएको छ। संसद पुनःस्थापना नभए चुनावमा जान तयार रहेको पनि उहाँले बताउनु भएको छ। प्रेस नेपालले भैरवमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष ठाकुरले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकोले अदालतप्रति पूर्ण विश्वास गर्दै निष्पक्षता र न्याय निरूपणमा पूर्ण विश्वास रहेको बताउनु भयो। हामी पर्ख र हेरेको स्थितिमा छौँ। उहाँले भन्नुभयो अदालतको निर्णयपछि मात्र अगाडिको रणनीति निर्धारण गरिनेछ। तत्कालीन मधेसवादी दलसँग गरिएका सहमति उल्लङ्घन गरेर संविधान बनाइएकोले आफ्नो पार्टीले सुरुदेखि नै संविधान त्रुटिपूर्ण छ भन्दै संशोधन हुनुपर्ने माग राख्दै आएको ठाकुरको भनाइरहेको थियो। प्रतिनिधि सभा विघटन असामयिक र असंवैधानिक भएकोले यस विरुद्ध आफ्नो पार्टीले सबैभन्दा पहिले आन्दोलन सुरु गरेको उहाँले बताउनु भयो। तर संसद पुनःस्थापना नभएर चुनावमा जानु परे पार्टी तयार रहेको पनि ठाकुरले बताउनु भयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल समूहबाट अर्का अध्यक्ष केपी ओली समूहमा लागेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले दाहालले पहिलेदेखि नै पार्टी फुटाउन खोजेको बताउनु भएको छ। कावासोतीमा हिजो आयोजित अगुवा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै रायमाझीले दाहालले जुन पार्टीमा गयो त्यसैलाई विघटन गराउने प्रवृत्ति रहेको भन्दै उनले पार्टी एकता भएदेखि नै फुटाउने प्रयास गरेको बताएका हुन्।
काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले तरल राजनीतिक अवस्थाको लाभ उठाउँदै राजावादीहरू सक्रिय हुन थालेको आरोप लगाउनु भएको छ। जनकपुरमा हिजो आयोजित शहीद सत्यनारायण पाठक 32औं स्मृति दिवस तथा प्रतिमा अनावरण समारोहलाई सम्बोधन गर्दै निधिले उक्त धारणा राख्नु भएको हो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरका सिलसिला बाँकी छन्, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोवेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोवेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोवेट सेन्टर, मोतीपुर कैलाली। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ? हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पंखा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ। यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु। ल काका, तपाईँलाई यति पनि थाहा छैन? हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप छँदैछ नि। के रे बाबु, आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, त्यहाँ के पाउँछ नि? ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा मेसिन, चार्जिङ टर्च, एलइडी बल्ब, राइस कुकर, डिस होम पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि। हो र बाबु, म त आजै नै आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप तर्फ लागिहाले है। ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खानेपानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि। प्रोप्राइटर वीरेन्द्र बोगटी, आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, लम्कीचुवा नगरपालिका 2, भल्का कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 43 39 10, 98046 52 784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट, हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा एउटा समुदायको बस्ती छ। पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै जोडिएको यो बस्ती वादी बस्तीका नामले परिचित छ।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानीदेखि 7 किलोमिटर पश्चिम तथा लम्कीचुवा नगरपालिकाको मुख्य व्यापारिक केन्द्र लम्की बजारदेखि 6 किलोमिटर पूर्वमा रहेको यो बस्ती आर्थिक, सामाजिक तथा राजनीतिक, सांस्कृतिक सबै पक्षबाट पछाडि पारिएको दलितभित्रको पनि अति पिछडिएको दलित अल्पसङ्ख्यक समुदाय हो। विक्रमसम्म 2064 साल माघ 26 गतेदेखि देशभरिका 23 जिल्लामा बसोबास गरिरहेका र स्थायी बसोबासको व्यवस्था नभएका वादी समुदायका करिब 775 घर परिवार यहीँ बस्न थालेका थिए। साबिकको बलिया गाविस वडा नम्बर 9 तथा हालको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा सानो झुपडी बनाएर बस्न सुरु गरेका थिए। त्यही बेला राष्ट्रिय वनभित्र पर्ने यो बस्तीलाई उठाउनको लागि पनि थुप्रै प्रयासहरू नभएका होइनन्। अनन्ततः अहिले पनि उनीहरूको यो बस्ती स्थायी बस्तीका रूपमा परिणत भएको छ। यो बस्तीलाई आफ्नो स्थायी वासस्थान बनाउनको लागि वादी समुदायले धेरै दुःख र मेहनत गर्नु परेको थियो। यसैबीचमा कतिपयले राज्यले बस्न दिँदैन भनेर बस्ती छोडेर अन्यत्र पनि गइसकेका छन्। हाल यो बस्तीमा 148 घर परिवार बस्दै आएका छन्। अहिले यो बस्तीका स्थानीय र सङ्घीय सरकारले स्थायी बसोबासको मान्यता दिएर वादी बस्तीका लागि जनता आवास कार्यक्रम अन्तर्गत 148 घर परिवारलाई नै पक्की मिनी घर निर्माण गरिरहेको छ। उक्त कार्यक्रम अन्तर्गत अहिलेसम्म 45 घरको निर्माण सम्पन्न भइसकेको छ। 103 घर निर्माण हुने क्रममा छन्। एक दशक अघिदेखि बसोबास गर्दै आएको आफ्नो बस्तीमा सजिलैसँग हिँडुल गर्ने बाटो नहुँदा समुदायलाई शास्ति बेहोर्नु परिरहेको थियो। एउटा घरदेखि अर्को घरसम्म जान हिँडुल गर्न, बिरामी हुँदा एम्बुलेन्स जाने बाटो समेत थिएन। यस वर्ष युएसएडीको आर्थिक सहयोगमा तय नेपाल परियोजना मार्फत ट्रेस नेपाल प्रणालीको कार्यान्वयन र लम्कीचुवा नगरपालिकाको सहकार्यमा आर्थिक पुनर्लाभ कार्यक्रम अन्तर्गत कोभिड-19बाट प्रभावित अति विपन्न परिवारलाई रोजगारी सिर्जना गर्ने उद्देश्यले बस्तीमा बाटो निर्माण कार्य सम्पन्न भएपछि वादी बस्तीमा खुसियाली छाएको छ। राज्यसँग वादी बस्तीको स्थायी बसोबासकै लागि थुप्रै लडाइँ लड्नु परेकोले समुदायभित्र बाटो बनाउन नसकेको वादी अगुवा नन्दराम वादीले बताउनु भयो। तर यसपटक भने युएसएडको आर्थिक सहयोग तथा तयार नेपालको परियोजना मार्फत ट्रेस नेपाल प्रणालीको कार्यान्वयन र लम्कीचुवा नगरपालिकाको सहकार्यमा आर्थिक पुनर्लाभ कार्यक्रम अन्तर्गत बस्तीको बाटो योजना छनौट भई बाटो निर्माण भएपछि बस्तीमा बस्ने समुदायका वादी समुदायहरू खुसी भएका छन्। उहाँले भन्नुभयो, विगतमा हिलो धुलोमै हिँडिरहेका थियौँ, अब बस्तीमा बाटो बनेपछि आफूहरू एकदमै हर्षित भएको स्थानीय गणेश वादीले बताउनु भयो। बाटोलाई छनौट गरेकोमा स्थानीयहरू एकदमै खुसी भएको पूर्व राष्ट्रिय दलित आयोगकी माननीय सदस्य एवं सोही बस्तीकी बासिन्दा रम्मा वादीले बताउनु भयो। बाटो पहिले नै बन्नुपर्ने थियो, तर त्यति बेला बस्ती पनि अस्थायी भएको हुनाले बाटो निर्माण गर्न नसकेको भए पनि अहिले आएर लम्कीचुवा नगरपालिकाको सहकार्यमा तयार नेपालबाट बाटोको लागि योजना छनौट भएर बाटो निर्माण हुनु यो बस्तीका लागि ठूलो उपलब्धि भएको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 की वडा सदस्य तथा सोही बस्तीमा बसोबास गर्ने पार्वती वादीले बताउनु भयो। पौष 10 गतेदेखि सुरु भएको उक्त बाटोको काम पौष 29 गतेसम्म सम्पन्न हुने र लम्कीचुवा नगरपालिकाले सँगसँगै बाटोमा ग्राभेल गर्ने काम समेत सुरु गरिसकेको ट्रेस नेपाल प्रणालीका प्रबन्धक निर्देशक छत्रबमले बताउनु भयो। परियोजना अन्तर्गत नगरपालिकाले छनौट योजना गरेका लम्कीचुवा नगरपालिका वडा नम्बर 1, 2, 3 र 6 का करिब 6 किलोमिटर बाटो निर्माणको काम सम्पन्न हुन लागेको ट्रेस नेपाल प्रणालीका आर्थिक पुनर्लाभ कार्यक्रमका योजना प्रबन्धक चक्रबमले बताउनु भएको छ। नगरपालिकाभरि उक्त कामका लागि 203 जनाले 20 दिनको रोजगारी समेत पाएका छन्। नेकपा दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्रीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक रूपमा बहिष्कार गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओली समूहका नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सब्यू मोरङको शपथ ग्रहणको एक हप्ता नबित्दै दाहाल नेपाल समूहमा अनेरा सब्यूले हिजो विराटनगरमा आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा झाँक्रीले एकातिर प्रधानमन्त्रीले राज्य शक्तिको दोहन गरेर तामझामका साथ कथित चुनावी अभियान चलाइरहेका छन् भने अर्कातिर हामी चिसो सडकबाट खबरदारी जनतालाई सचेत र जागरुक बनाउने काम गरेर नहुने बताउनु भएको हो। नेपालमा क्लोभर बायोफर्मास्युटिक अस्ट्रेलिया तथा भ्याक्जाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका ट्रायल गर्न तयारी भइरहेको छ। चिनिया कम्पनी सिचुवान क्लोभर बायोफर्मास्युटिक्सको भगिनी कम्पनी क्लोभर बायोफर्मास्युटिक अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले इथिकल अप्रुभल
दिइसकेको छ अर्थात् नैतिक स्वीकृति दिइसकेको छ। यस्तै भ्याक्जाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको ट्रायलका लागि पनि प्रक्रिया अगाडि बढाइएको बताइएको छ। सरकारले कोरोना भाइरसको महामारी फैलिन थालेपछि गत चैत्रबाट बन्द गरिएका चलचित्र हलहरू खुलाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सिनेमा हल खोल्ने निर्णय गरेको हो। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सिनेमा हल खोल्ने निर्णय भएको एक मन्त्रीले बताउनुभयो। र बेलायतले जोखिममा रहेका मुलुकका लागि कोरोना भाइरस विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन $1 अर्ब जुटाउने भएको छ। यो रकम विश्वका विभिन्न दाताहरूबाट सङ्कलन गरिएको बेलायत सरकारले बताएको छ। बेलायत सरकारले अन्य दाताले $4 दिए आफ्ना तर्फबाट 1 पाउन्ड रकम कोभ्याक्समा राख्ने जनाएको छ। कोभ्याक्सका लागि बेलायतले यसअघि नै $54 करोड 80 लाख अनुदान दिइसकेको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। संसद विघटन राजनीतिक निर्णय भएकोले अदालतले मुद्दा खारेज गरिदिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। संसद विघटनको विरोधमा धनगढीमा बैलगाडा प्रदर्शन। माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। लम्कीचुवा नगरपालिका 3 बलचौरमा तयार नेपालद्वारा बाटो निर्माण। बादी बस्तीमा खुसियाली। पछिल्लो 24 घण्टामा देशभर 554 जनामा कोरोना पुष्टि, थप 6 जनाको मृत्यु। र कोरोना विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन बेलायतले $1 अर्ब जुटाउने। अवस्था हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। बिहान 6:30 बजेको आजको खबर सकियो। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।